आज 2077 साल भदौ 24 गते बुधबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com-बाट प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र उषा किरणको नमस्कार। रेल ठेक्का रद्द, 33 अर्बको भागभण्डा रोकियो, असह्य भएपछि सरकार विरुद्ध नाराबाजीमा उत्रिए साउदीमा अलपत्र नेपाली, कोरोना महामारी बीच विदेशबाट फर्किए 11 लाख नेपाली, किताकाठ पुकुवा गर्ने सरकारको निर्णयप्रति पार्टीभित्रैबाट विरोध, भोलिसम्म भ्याट बुझाउन सरकारको ताकेता लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। नयाँ पत्रिकामा छापिएको लकडाउन र निषेधाज्ञाले करिब 2 लाख व्यवसाय सधैँका लागि बन्द शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। कोरोनाका कारण सरकारले जारी गरेको लकडाउन कोरोनाका कारण तथा निषेधाज्ञाका कारण मुलुकका 2.25 लाख साना उद्यमहरू सधैँका लागि पलायन भएका छन्। लघु तथा साना उद्यम मध्ये 20% अब खुल्नै नसक्ने गरी विस्थापित भएको नेपाल घरेलु तथा साना उद्योग महासंघले जनाएको छ। मुलुकमा 9,23,356 उद्योग प्रतिष्ठानहरू रहेको तथ्याङ्क विभागको राष्ट्रिय आर्थिक गणनाले देखाएको छ। त्यसमध्ये घरेलु तथा साना उद्यम व्यवसाय 9,19,311 रहेकोमा त्यसको 20% अर्थात 1,84,000 व्यवसाय स्थायी रूपमा बन्द भएको आकलन छ। कोरोना जोखिमका कारण भएको निरन्तरको लकडाउन र त्यसबाट सिर्जित विषम परिस्थितिले घरेलु साना तथा मझौला उद्यम व्यवसाय पलायन नै हुने अवस्थामा पुगेको घरेलु तथा साना उद्योग महासंघका उपाध्यक्ष मोहन कटुवालले बताएका छन्। देशभर महासंघका सदस्य 4,18,000 छन्। तीमध्ये 20% कोरोनाकै कारण पलायन भएको अनुमान छ। समग्रतामा पनि यही अनुपातमा व्यवसाय विस्थापित भएको हुनुपर्छ कटुवालको भनाइ छ। लघु घरेलु तथा साना उद्योग व्यवसाय उठ्नै नसक्ने गरी थला पर्न थालेको महासंघका उपाध्यक्ष कटुवाल बताउँछन्। आफ्नो पसलमा भएका सामग्री बिक्री गर्दा समेत भाडा तिर्न नपुग्ने अवस्था आएपछि धेरै व्यवसाय सटर नै बन्द गरेर हिँड्न थालेको उनको भनाइ छ। नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। नयाँ पत्रिकाले रेल ठेक्का रद्द, 33 अर्बको भागभण्डा रोकियो शीर्षकमा खबर छापेको छ। पूर्व पश्चिम रेल नेपालको लाइफ लाइन हो, तर मुआवजा समेत नदी ठेकेदारलाई पेस्की दिन र आयोजना अलपत्र पार्न खेल भइरहेको थियो। मिडियाको खबरदारी, नागरिकको आवाज र रेल विभागभित्रकै लेखा र कानून शाखाका कर्मचारीको अडानका अगाडि भ्रष्ट संयन्त्रले घुँडा टेकेको छ। रेलमार्गका नाममा ढुकुटीको 33 अर्ब 34 करोड दोहन गरी ठेकेदार पुस्न भइरहेको चलखेलमा न्यायालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सहमति दिए पनि रेल विभागकै कर्मचारीको अडानले ठेक्का रद्द भएको छ। यससँगै प्रभावित क्षेत्रका जनतालाई मुआवजा नदिई ठेक्का दिने र साइट क्लियर नभएको भन्दै आयोजना अलपत्र पार्ने योजना रोकिएको छ। रेल विभागले काँकड भिट्टा इनरुवा खण्डको 106 किलोमिटर लामो रेलमार्गको ट्र्याक बेड माटो भर्ने निर्माणको ठेक्का दिन गत 14 र 17 असारमा टेन्डर आह्वान गरेको थियो। रद्द हुनुका कारण जरुरी थियो भन्दै यसका 3 कारणहरू उल्लेख गरेको छ। नयाँ पत्रिकाले छेउन टुप्पोको योजना जयनगर जनकपुरसम्म रेलमार्ग निर्माण सम्पन्न भएको छ। जनकपुरबाट बर्दिवास र सिमरासम्म रेलमार्ग निर्माणाधीन छ। निर्माणलाई थप विस्तार गर्दा सिमराबाट पश्चिम र बर्दिवासबाट पूर्वतर्फ ठेक्का दिनुपर्ने हो। तर सरकारले बर्दिवासबाट इनरुवासम्मको खण्ड छाडेर इनरुवादेखि काठमाडौँसम्म ठेक्का दिन टेन्डर आह्वान गरेको थियो। रेल गुडेर जाने साधन हो, तर सरकारले उडाएर लग्ने जस्तो योजना बनाएको थियो। यस्तो बहुलट्ठी निर्णयमा त्यसको ढुकुटीबाट 33 अर्ब खर्च हुनु गलत थियो। त्यस्तै कारण 2, जनतालाई मुआवजा नदिँदै ठेकेदारलाई पेस्की दिन हतार र कारण 3, 8,000 रुख कटान गर्नुपर्ने वन विभागलाई जानकारी थिएन। नयाँ पत्रिकाले यो खबर छापेको छ। यही विषयमा नागरिक दैनिकले विवादित रेलवे ठेक्का रद्द, राज्यको 10 अर्ब खानेदाउ विफल शीर्षकमा खबर लेख्छ। केटुला निर्माण व्यवसाय र सत्ताको पहुँचमा रहेका व्यक्ति मिलेर राज्यलाई नोक्सान पारी रेलवे ठेक्काबाट अर्बौं रुपियाँ कमाउने योजना अहिलेलाई विफल भएको छ। रेलवे विभागले पूर्व पश्चिम रेलवे लाइन अन्तर्गत इनरुवा काँकडभिट्टा खण्डको रेलवे ट्र्याक बेड निर्माण गर्न गत असारमा प्रकाशित गरेको बोलपत्रमा मिलोमत गरी अर्बौं रुपियाँ अनियमितता गर्न खोजेको देखिएपछि
दिएपछि विरोध सुरु भएको थियो। लगातारको विरोधका कारण दबाव थेग्न नसकेपछि विभागले मंगलबार सूचना प्रकाशित गरेर ठेक्का रद्द गरेको छ। यससँगै ठेक्काबाट अर्बौं रुपियाँ कमाउन खोज्नेहरूको योजना तत्काललाई अन्त्य भएको छ। यसैबीच रेलवे प्रकरणमा जे देखियो भन्दै भनिएको छ। रेलवे ठेक्कामा अनियमितता गर्न खोजिएको र कानून पनि मिचिएको सार्वजनिक भएपछि सुरुका दिनदेखि नै यसको सबैतिरबाट विरोध हुन थालेको थियो। नागरिक दैनिकले 35 अर्बको रेलवे ठेक्कामा 10 अर्ब रुपियाँ अनियमितता गर्न खोजेको समाचार प्रकाशन गरेपछि सर्वसाधारणले नै यसको चर्को विरोध थालेका थिए भन्दै नागरिक दैनिक अगाडि लेख्छ। ठेक्काको खुलेर समर्थन गर्ने विभागका महानिर्देशक बलराम मिश्र बाहेक अन्य एकजना पनि देखिएनन्। सत्ताको नराम्रो काममा खबरदारी गर्ने जिम्मेवारी बोकेको प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा यो प्रकरणमा मौन देखिए। आफ्नो पार्टीका समर्थक निर्माण व्यवसायीको दबाव खेप्न नसकेको आरोप कांग्रेस सभापति देउवालाई लाग्दै आएको छ। कांग्रेसकै वरिष्ठ नेता रामचन्द्र पौडेलले भने विज्ञप्ति निकालेर विरोध जनाए। कांग्रेसका अन्य केही नेता र कार्यकर्ताले विरोध गरे। यो ठेक्काको सर्वत्र विरोध हुँदा र अनियमितता भएको आरोप लाग्दा पनि विपक्षी जस्तै सत्तापक्षका कुनै पनि नेताले विरोध गरेको देखिएन। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, माधव नेपाल, झलनाथ खनाल वरिष्ठ नेताहरू मौन बसे। तालुकोवाला मन्त्रालयका मन्त्री र सचिवले पनि समर्थनमा कुनै टिप्पणी भने गरेका थिएनन्। कोरोना महामारी बीच स्वदेश फर्किए 11 लाख नेपाली। राजधानी दैनिकमा खबर छ। कोरोना महामारी सुरु भएता करिब 11 लाख नेपाली भारत तथा तेस्रो मुलुकबाट नेपाल भित्रिएका छन्। सरकारले कोरोना महामारी सुरु भएपछि गत 11 चैतमा देशभर लकडाउन घोषणा गरेको थियो। त्यसयता भारतबाट मात्रै विभिन्न नाका हुँदै स्थलमार्गबाट 10 लाख बढी नेपाली स्वदेश आएका छन्। यस्तै भारत बाहेक तेस्रो मुलुकबाट 11 चैत यता मंगलबारसम्म 57,000 नेपाली स्वदेश आएका छन्। प्रतिनिधि सभातर्फ काठमाडौँबाट निर्वाचित सांसदहरूको मंगलबार ज्ञापन पत्र बुझ्दै उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले लकडाउन सुरु भएता मात्रै विभिन्न नाका हुँदै भारतबाट मात्रै 10 लाख बढी नेपाली स्वदेश आएको बताए। नेपाली श्रमिकहरू भारत लगायत विभिन्न मुलुकमा छन्। लकडाउन सुरु भएपछि 10 लाख बढी श्रमिक भारतबाट मात्रै स्थलमार्ग हुँदै आएको गृह मन्त्रालयको तथ्याङ्कले देखाउँछ। भारत बाहेक तेस्रो मुलुकबाट पनि उद्धार गरी यसबीचमा नेपाली श्रमिक र विदेशमा अलपत्र परेका नेपालीलाई ल्याइएको छ। उपप्रधान एवं रक्षा मन्त्री पोखरेलले भने सरकारले कोरोना महामारी सुरु भएपछि भारतमा रोकिएका नेपालीलाई ल्याउन भन्दै 20 वटा विभिन्न नाका खुल्ला गरेको थियो, तर अहिले भने 10 नाका मात्रै खुल्ला गरेको छ। साउदी अरबका विभिन्न क्याम्पमा रहेका सयौं नेपाली श्रमिक घर फर्कन नपाएको भन्दै नेपाल सरकार विरुद्ध उत्रिएका छन्। 7 महिनादेखि कामविहीन भई बसेका उनीहरूले स्वदेश फिर्ती अनिश्चित भएपछि पर्याप्त उडानको माग गर्दै विदेशी भूमिमा आफ्नै सरकार विरुद्ध नाराबाजी गरेका हुन्। स्वदेश फिर्तीका लागि साउदी अरबमा मात्रै दिनमा 5 वटा उडान हुनुपर्ने उनीहरूको माग छ। सरकारले भने सेप्टेम्बरका लागि 13 वटा उडान मात्रै स्वीकृति दिएको छ। घर फर्कने दिन पर्खेको 7 महिना भयो, कहिले जान पाउने हो अझै निश्चित भएन। दूतावासमा फोन गर्दा कम्पनीलाई देखाउँछन्, कम्पनीलाई भन्दा दूतावासमा बुझ्न भन्छन्। मकवानपुरका सन्दीप गोलेले टेलिफोनमा भनेका छन्, हामी बाध्य भएर आफ्नै देशलाई तल पार्ने गरी नाराबाजीमा उत्रनु पर्यो, सडकमा जानु पर्यो। गोले आबद्ध साउदी म्यान पावर सप्लाई कम्पनीले मात्रै झण्डै 1000 नेपालीलाई स्वदेश फर्काउन रियाद स्थित क्याम्पमा राखेको छ। समस्याको साउदीका विभिन्न कम्पनीको माग अनुसार श्रमिक उपलब्ध गराउने ठूलो कम्पनी हो। क्याम्पका 11 वटा भवनमा झण्डै 6000 श्रमिक छन्। तिनमा सबैभन्दा बढी नेपाली छन्। काम दिन नसकेपछि क्याम्पमा ल्याएर राखिएको छ। यसबीचमा 100 को तलब दिएको छैन, खान र बस्न मात्रै दिइन्छ। हामी कति दिनसम्म यसरी खादिएर बस्ने हो, गोलेले भने। आफ्नो समस्याका विषयमा नेपाल सरकारले वास्ता नगरेको उनीहरूले गुनासो गरेका छन्। त्यही भएर साउदीमै चर्को नाराबाजी गर्नुपर्ने बाध्यता आइपर्यो। प्रहरी पनि आए, केही साथीलाई समातेर पनि लगे, तर पनि छाडिदिएछन्। आजको कान्तिपुर दैनिकले असह्य भएपछि सरकार विरुद्ध उत्रिए साउदीमा अलपत्र नेपाली शीर्षकमा यो खबर छापेको छ। मंगलबार अहिलेसम्मकै सबैभन्दा धेरै कोरोना संक्रमित डिस्चार्ज भएका छन्। एकै दिन 2287 जना संक्रमित डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म कुल संक्रमित मध्ये 68.47% डिस्चार्ज भएका छन्। 32,964 संक्रमित निको भएर घर फर्किसकेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। पछिल्लो साता सक्रिय संक्रमितको संख्या घट्दै गएको छ। मंगलबारसम्म देशभर 14,868 संक्रमित
उपचाररत छन्। गत बिहिबार 18,413, शुक्रबार 18,404, शनिबार 17,870 सक्रिय संक्रमित उपचाररत थिए। घट्दै सक्रिय संक्रमित राजधानी दैनिकमा खबर छ। राजधानी दैनिकमै अर्को खबर छ। बिहिबारसम्म भ्याट बुझाउन सरकारको ताकेता शीर्षकमा सरकारले आगामी बिहिबारसम्म मूल्य अभिवृद्धि कर भ्याट बुझाउन ताकेता गरेपछि अहिले व्यवसायी एवं सरकारवालाले तीव्र असन्तुष्टि जनाउँदै निषेधाज्ञा बीच तोकिएको समयभित्र तिर्न नसक्ने भन्दै आगामी 2 महिनासम्म म्याद थप्न माग गरेका छन्। उद्योगी व्यवसायीले तोकिएको समयभित्र मूल्य अभिवृद्धि कर भ्याट नबुझाएमा विलम्ब शुल्क र ब्याज तिर्नुपर्ने हुन्छ। सरकारले पछिल्लो पटक जारी राखेको निषेधाज्ञाको समयावधि पनि बुधबार राति 12 बजेसम्म कायमै छ। यस्तो अवस्थामा व्यवसायीले बिहिबारभित्र भ्याट विवरण नबुझाए विलम्ब शुल्क र ब्याज तिर्नुपर्ने आन्तरिक राजस्व विभागको चेतावनी छ। 3 वर्षदेखि रोकिएको जमिनको किताकाट फुकुवा गर्ने सरकारको निर्णयप्रति सत्तारूढ दल नेकपाभित्रबाट प्रश्न उठेको छ। किताकाट फुकुवा गरेर सरकारले कृषि जमिन समाप्त पार्ने प्रयास गरेको भन्दै नेकपाको पात्री संस्था अखिल नेपाल किसान महासंघले मन्त्री स्तरीय निर्णय फिर्ता लिन माग गरेको छ। सरकारको निर्णयको प्रमुख प्रतिपक्षी दल कांग्रेस र भूमि विज्ञले आलोचना गरेका छन्। भू उपयोग ऐन कार्यान्वयन गर्न मन्त्री परिषदमा विचाराधीन नियमावली पारित गराउन छाडेर किताकाटको निर्णय उल्टाउनुले सरकारको नियतमा खोट रहेको उनीहरूको ठहर छ। कान्तिपुर दैनिकमा खबर छ। चितवन राष्ट्रिय निकुञ्ज सुरक्षार्थ खटिएका सैनिकको कुटाईबाट गम्भीर घाइते भई मृत्यु भएको भनिएका राप्ती नगरपालिका 2 का राजकुमार चेपाङको परिवारलाई सहमति अनुसार राहत रकम दिन ढिलाइ भएको छ। सहमतिको 40 दिन पुग्दा समेत परिवारले राहत पाएको छैन। सहमति अनुसार राहत माग गर्दै परिवारले निकुञ्जमा निवेदन दिएको छ। 16 साउनमा जिल्ला प्रशासन कार्यालय चितवनमा मृतकको परिवारलाई राहत स्वरूप 10 लाख रुपैयाँ सहयोग गर्ने सहमति भएको थियो। परिवारलाई राप्ती नगरपालिकाले 3 र निकुञ्जले 7 लाख दिने सर्वपक्षीय सहमति थियो। नगरपालिका र निकुञ्जले राहत दिने प्रक्रियाका लागि काम भइरहेको बताएका छन्। निकुञ्ज प्रमुख अणनाथ बरालका अनुसार एक हप्ता अघि मात्रै पीडित परिवारको तर्फबाट राहत रकमका लागि कार्यालयमा निवेदन आएको छ। निकुञ्जसँग यस्ता घटनाका लागि रकम विनियोजित भएको हुँदैन। प्रमुख बरालले भने हामी रकमको स्रोत खोजिरहेका छौँ। चेपाङ युवा राजकुमार मृत्यु प्रकरण सहमतिको 40 दिन तर परिवारले पाएनन् राहत रकम। नयाँ पत्रिकामा खबर छापिएको छ। अब भित्री पृष्ठका खबरहरू। संसदीय व्यवस्थामा 60को दशकसम्म देखिएका राजनीतिक विकृतिहरूको पुनरावृत्ति हुन थालेको भन्दै चौतर्फी चिन्ता व्यक्त हुन थालेको छ। संविधान जारी पछिको पहिलो निर्वाचनबाट बनेका संसद र सरकार सञ्चालन प्रक्रिया मात्र होइन, राजनीतिक दलहरूको अलोकतान्त्रिक व्यवहार तथा चुनाव हारेका नेतालाई सांसद बनाउने प्रपञ्चले पनि चिन्ता गर्ने ठाउँ दिइएको छ। सरकारले मुलुकलाई साक्षर नेपाल घोषणा गर्ने अभियान चलाएको 12 वर्ष बित्यो। यसबीचमा 7 अर्ब 40 करोड 13 लाख 75 हजार खर्च भएको छ। तर संघीय राजधानी रहेका काठमाडौँ जिल्ला र महानगर नै पूर्ण साक्षर घोषणा हुन सकेका छैनन्। पहिलोपटक सरकारले आर्थिक वर्ष 2065-66मा 2 वर्षभित्र देशबाट निरक्षरता उन्मूलन गर्ने योजना सहित अभियान थालेको थियो। तर 12 वर्षमा 77 मध्ये 24वटा जिल्ला पूर्ण साक्षर घोषणा भएका छैनन्। एसईईको नतिजा प्रकाशनसँगै उपत्यकाका कक्षा 11 र 12 सञ्चालन गर्ने माध्यमिक विद्यालय अझै कलेज भन्ने गरिएकोले कक्षा 11मा नयाँ विद्यार्थी धमाधम भर्ना लिइरहेका छन्। गत वर्षसम्म एसईईको नतिजाका आधारमा कक्षा 11मा भर्ना हुने गरेको थियो। तर यस वर्ष उपत्यकाका कलेजले एसईईको नतिजामाथि विश्वास गर्न सकेका छैनन्। त्यही भएर विद्यार्थीसँग कक्षा 8 र 9 को समेत नतिजा मागिरहेका छन्। कतिपय कलेजले विद्यार्थी भर्नाका लागि कक्षा 10 सँगै 8 र 9 को नतिजा माग गरेका हुन्। कतिपय कलेजले छात्रवृत्ति उपलब्ध गराउन भन्दै तल्लो कक्षाको नतिजा मागेको बताउने गरेका छन्। जुनसुकै बहानामा तल्लो कक्षाको नतिजा मागे पनि मुख्य कारण भने यसपालिको एसई नतिजामा विश्वास गर्न नसक्नु नै रहेको छ। काठमाडौँ उपत्यकाका नगर प्रमुखहरूले उपत्यका प्रवेश गर्ने सबै नाकामा सेना परिचालन गरी निषेधाज्ञा खुकुलो बनाउन संघीय सरकारसँग प्रस्ताव गरेका छन्। 2 महानगर सहित 18वटा पालिकाको संस्था उपत्यका नगरपालिका फोरमले संघीय सरकार र 3वटै जिल्लाका प्रशासनसँग यस्तो प्रस्ताव गरेको हो।
कृषि सामग्री कम्पनी लिमिटेडले ठेक्का हातमा पारी मल आयात अलपत्र पार्ने सैलुङ इन्टरप्राइजेस र होनीको मल्टिपललाई तत्काल कालो सूचीमा नराख्ने भएको छ। ठेक्का हातमा लिई मल आयात अलपत्र पारी मुलुकभर रासायनिक मलको चरम अभाव सिर्जना गराउने सैलुङ इन्टरप्राइजेसको कम्पनीसँग अर्को ठेक्का सम्झौता बाँकी नै भएको हुँदा कम्पनीले तत्काल कालो सूचीमा नराख्ने भएको हो। कृषि सामग्री कम्पनीका प्रवक्ता विष्णुप्रसाद पोखरेलले सैलुङ इन्टरप्राइजेसको मल आयात गर्ने अर्को ठेक्काको समय अवधि बाँकी नै हुँदा कृषि सामग्री कम्पनीले तत्काल कालो सूचीमा राख्न नसक्ने बताए। उनले सैलुङ इन्टरप्राइजेससँग कम्पनीको 30,000 मेट्रिक टन युरिया मल आयातका लागि गरेको सम्झौताको समयावधि 2 महिना बाँकी भएकाले तत्काल कालो सूचीमा राख्ने समस्या भएको बताएका हुन्। भ्रष्टाचार, कर छली, हुण्डी एवं ब्याङ्किङ अपराधबाट अवैध आर्जन हुने गरेको र त्यसलाई ब्याङ्किङ प्रणालीबाटै शुद्धिकरण गर्ने गरेको सरकारी अध्ययन प्रतिवेदनले औल्याएको छ। राष्ट्रिय शुद्धिकरण तथा आतंकवादमा लगानी सम्बन्धी राष्ट्रिय जोखिम मूल्याङ्कन प्रतिवेदन तयार पार्दै सरकारले नेपालमा आतंकवाद क्षेत्रमा लगानी जोखिम भने कम रहेको निष्कर्ष निकालेको छ। यता घर, गाडी लगायत आवधिक प्रकृतिका कर्जामा ब्याङ्क तथा वित्तीय संस्थाले पटक पटक ब्याज दर बढाए भनेर चिन्तित हुन नपर्ने भएको छ। भुक्तानी अवधि 1 वर्षभन्दा बढी भएका व्यक्तिगत आवधिक कर्जा, घर, गाडी लगायतमा ब्याङ्क तथा वित्तीय संस्थाले स्थिर ब्याज दर लागू गर्नुपर्नेछ। यस्ता कर्जामा सुरुमा कर्जा लिँदा तय भएको ब्याज दरमा परिवर्तन गर्न पाइने छैन। राष्ट्र ब्याङ्कले मंगलबार सार्वजनिक गरेको एकीकृत निर्देशनमा यस्तो व्यवस्था गरिएको छ। कोरोनाले रोजगारी गुमाएका युवाहरूलाई कृषि र पशुपालनमा आकर्षित गरी स्वरोजगार बनाउन म्याग्दीको रघुगङ्गा गाउँपालिकाले कृषि र पशुपालन क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको छ। कृषिजन्य र पशुजन्य उत्पादनमा आत्मनिर्भर बन्नका लागि युवाहरूलाई आकर्षित गर्न परम्परागत कृषि प्रणालीलाई आधुनिकीकरण गर्ने, जोखिम घटाउनका लागि सहयोग गर्ने कार्यक्रमलाई गाउँपालिकाले अगाडि सारेको हो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको उपस्थितिमा ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागले मंगलबार ब्याङ्किङ तथा वित्तीय क्षेत्रका समसामयिक विषयमा ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृतसँग अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीका प्रमुख कार्यकारी अधिकृतको सहभागितामा वेबिनार मार्फत सो कार्यक्रम आयोजना गरिएको हो। देशका खबर। भारतले अत्याधुनिक मिसाइल हाइपर सैनिकको सफल परीक्षण गरेको छ। अमेरिका, रुस र चीनपछि यस्तो मिसाइल तयार गर्ने भारत चौथो देश हो। यो मिसाइल आवाजको तीव्रताभन्दा पनि धेरै गुणा चाँडो तोकिएको ठाउँमा पुग्न सक्छ। यसबारे रक्षा मन्त्रालयले आफ्नो वेबसाइट मार्फत 24 सेकेन्ड लामो भिडियो पनि रिलिज गरेको छ। विद्यमान आणविक शक्ति रुस र अमेरिका बीचको हाइपरसोनिक हतियार दौडबारे चिन्ता बढ़िरहेका बेला भारत पनि यो एलिट समूहमा मेसिएको हो। यसअघि चीनले गत वर्षको अक्टोबर तथा रुसले डिसेम्बरमा यो हतियार परीक्षण गरेका थिए। यस्तै गत मार्चमा अमेरिकाले यस्तो मिसाइल प्रोटोटाइप सफलतापूर्वक परीक्षण गरेको जानकारी दिएको थियो। अब खेल र खेलाडीका खबर। जापानकी ओलम्पिक मन्त्री सिको हासिमोतोले 1 वर्षपछि धकेलिएको टोकियो ओलम्पिक आउँदो वर्ष कुनै पनि हालतमा हुने बताएका छिन्। विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 को जोखिम र चुनौतीका बावजुद पनि ओलम्पिक निर्धारित समयमा नै गरी छाड्ने प्रतिबद्धता उनले जनाएकी हुन्। क्यारेबियन प्रिमियर लिग सीपीएलमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध जमैका तलवाज सेमी फाइनलमा पराजित भएको छ। गैराती सकिएको खेलमा जमैकालाई ट्रिनिडाडो नाइट राइडर्सले 9 विकेटले पराजित गर्यो। जमैकाले दिएको 108 रनको झिनो लक्ष्य ट्रिनिडागोले 15 ओभरमा 1 विकेटको क्षतिमा पूरा गर्यो। उसका लागि लेन सिमोन्सले नट आउट 54 रनको योगदान दिए भने ओस्टरले नट आउट 44 रन बटुलेका थिए। बलिङमा जमैकाका मुजिर उर रहमानले 1 विकेट लिए। सन्दीप लामिछानेले 4 ओभर बलिङ गरेर 29 रन दिँदा विकेट लिन सकेनन्। सिजनको सीपीएलमा सन्दीपले बलिङ गरेर पनि विकेट लिन नसकेको यो एउटा मात्र खेल हो। सन्दीपले सिजनको सीपीएलमा 11 खेलमा 12 विकेट लिन सफल भएका थिए। अब उनी आईपीएलका लागि ट्रिनिडाडबाट सिधै दुबई प्रस्थान गर्नेछन्। आईपीएलमा सन्दीप दिल्ली क्यापिटलसँग आबद्ध छन्। अब कला र साहित्यका खबर। साहित्यिक कार्यक्रममा सुन्ने र सुनाउनेको जमात जुटाउने मुस्किल। तोकिएको समयमा न अतिथि सबै आइपुग्ने न त सहभागी। बलतल जुटेका श्रोता दर्शक पनि आसन ग्रहण, माला खादा, स्वागत र अतिथिका भाषण आउँदा दिक्क मान्थे। कोरोना महाव्याधिले त्यस्ता कार्यक्रममा दिक्क मान्नेलाई विकल्प दिएको छ। गीत सुन्न होस् वा कविता, कथा पढ्न वा सुन्न, विभिन्न कृतिका डिजिटल भर्सन पनि इन्टरनेटमा पाइने भएकाले रुचि अनुसारका विधा खोज्ने र लाइभ चलिरहेका कार्यक्रममा सहभागिता जनाउने बढिरहेका छन्। भर्चुअल साहित्य संस्कृतिको अभ्याससँगै सहभागितामा रुचि राख्नेहरूले पट्यार लाग्दा कार्यक्रमको विकल्प पाएका छन्। सर्जक त खुसी छन् नै, श्रोता दर्शक पनि आनन्द मानिरहेका छन्।
अब सम्पादकीय विचारको पालो भएको छ। आजको राजधानी दैनिकको सम्पादकीय लिँदैछौँ। ठेकेदार कम्पनीलाई तत्काल कालो सूचीमा राख शीर्षकको कृषि सामग्री कम्पनी लिमिटेडले 2 कम्पनीलाई कालो सूचीमा राखिने बताए पनि त्यस सम्बन्धी निर्णय कार्यान्वयनमा तदारुकता देखाउन सकेको छैन। बदमाशी गर्ने त्यस्ता कम्पनीलाई आगामी दिनमा कुनै पनि काम गर्न नपाउने गरी कालो सूचीमा राख्ने काम सार्वजनिक खरिद अनुगमन कार्यालयको हो। त्यसका लागि कृषि सामग्री कम्पनीको पत्र आवश्यक पर्छ, तर सो पत्र नआएकाले सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राख्ने प्रक्रिया अगाडि बढाउन सकेको छैन। उनीहरूले समयमा नै मल नल्याउँदा राज्यले ठूलो क्षति बेहोर्नु परेको छ। त्यसैले सरकारले उनीहरूबाट क्षतिपूर्ति भराउन पनि ढिलाइ गर्नु हुँदैन। कान्तिपुर दैनिकले प्रदीप गिरीसँगको संवाद छापेको छ। बीपी टावरिङ पर्सनालिटी हुनुहुन्थ्यो, तर उहाँको देवत्वकरण राम्रो होइन शीर्षकमा छापिएको यो संवादका मुख्य अंशहरू यस्ता छन्। बीपी पहिलो राजनेता हुनुहुन्थ्यो, जसले मेचीदेखि महाकालीसम्म घुमेर आफ्नो सन्देश जनताको घर दैलोमा पुर्याउनु भयो। कांग्रेस पार्टीलाई आज गुटले होइन गिरोहले चलाइरहेको छ। बीपी निश्चय नै नेपालको टावरिङ पर्सनालिटी हुनुहुन्थ्यो, तर नेपालभित्र जुन किसिमको घटनाक्रम थियो त्यो बीपीको प्रभावमा मात्रै चलिरहेको थिएन। आज जो भोगविलासमा आकण्ठ डुबेर घुस खाँदा पनि लाख करोड होइन अर्बौं खाने सपना देख्छन्, त्यो बीपीको परिकल्पना भन्दा विपरीतको कुरा हो। नेपालले कुनै पनि हालतमा पश्चिमी देशको जस्तो उत्पादनको प्रणाली स्वीकार गर्न सक्दैन। यो कुराको संकेत बीपीमा छ। उहाँको आखिरी वर्षमा नेपालको समाजले सङ्घर्ष गरेको छ। सङ्घर्षको जगलाई कसैले देख्दैन, गजुरलाई मात्र देख्छन् सबैले। कांग्रेस महाधिवेशन, बीपी विचार र पछिल्लो राजनीतिक अवस्थाका विषयमा आजको नागरिक दैनिकले कांग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालासँग विशेष कुराकानी गरेको छ र कोइरालाको भनाइ छ, शेरबहादुर जीबाट पार्टी चलेन, अब म नै हुनुपर्छ। गुट र उपगुटको अन्त्य गर्छु, पार्टीलाई क्रियाशील बनाउँछु, सबै विभाग गठन गर्छु, ओडादेखि केन्द्रसम्मको संगठन परिचालन गर्छु अनि संगठन विस्तारमा लाग्छु, भातृ र शुभेच्छुक संगठनलाई चुस्त र दुरुस्त बनाउँछु। महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाइ छ। यस्तै सुशील कोइरालाले गुट अन्त्य गर्ने प्रयास गर्नुभयो। त्यो बेला शेरबहादुरजी शक्तिशाली नेता हुनुहुन्थ्यो, उहाँले काम गर्न दिनु भएन। गठन गरेको विभाग 9 महिनापछि खारेज गर्न लगाउनु भयो। अब जो सभापति भए पनि त्यस्तो सम्भावना कम देख्छु भन्दै कोइरालाले भनेका छन्। अब पाठक मञ्चको पालो। जोरपाटी काठमाडौँका गोपाल देवकोटा कंग्रेस युवाले खुट्टा नकमाउन् शीर्षकमा लेख्नुहुन्छ। 13औं महाधिवेशनको बेला सबै युवाले साथ दिन्छु भन्ने, तर भोट माग्ने बेला आफू मात्रै लखर लखर अघि सर्नु परेको अनुभव थापा पटक पटक सुनाउँछन्। यसपालि पनि यही नियति दोहोरिने हो भने कंग्रेस भिजन नभएका लोभी पापी बुढा नेताहरूकै चङ्गुलमा फँसिरहने खतरा छ। हवस् त, अहिलेको लागि नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला। हरी सर